भगवान भनेको सब कुछ हो भगवान भनेको हैन पानी दिनुभयो सब कुछ सबै ठाउँ हेर्नु भएको छ एक ठुक मात्रै हेर्नु भएको छैन क्या अनि यति खुसी लाग्छ धरानको जनता हामी पानी नखाइ मर्नु आँटेको होइन अनि त्यहाँदेखि त यस्तो के भनेर हाम्रो पहिला यो पानी विभागको हाकिमहरूले नि यस्तो योजना गरेर पानी ल्याउनु पर्थ्यो हाकिम भएर सबै छैन शब्द यति यति धेरै छ नि त होइन हजुर अत्तालिएको उयोहरू आत्मा कसरी बोल्छन् होइन शब्दहरू नै आइरहेको छैन क्या हामीले यो सम्भव बनाएको छौँ यसमा सम्पूर्ण जनताहरूले साथ दिनुभएको छ क्या होइन यसै गरी दलहरूले पनि दिनुभएको भए के हुन्थ्यो होला मतलब हामी 50 दिनमा ल्याउने थिएछौँ क्या 100 दिनको सट्टा हामी 50 दिनमा ल्याउन सक्थ्यौँ नि त यहाँ थुप्रै दलहरूको साथीहरू हुन्छ उहाँको भातृ सङ्गठनहरू हुन्छ होइन त्यो चाहिँ अलिकति हामीलाई दुःखको कुरो लाग्छ अर्को कुरो भने त हामी त एकदम खुसी छौँ अहिले त किनभने देश विदेशबाट होइन यत्रो आर्थिक सहयोग गर्नु भएको छु म त अत्यन्तै खुसी नहुने कुरै छैन नि यहीँ सुतियो बगरमा यहीँ सुतेको बगरमा सुतेको अनि बिहान गइयो एउटा मेरो साथको दुस्साहस सफल भयो यो त ठुलो अचिभमेन्ट हो अझै यसको यो एयरलिक गराइसकेको छैन दुईजना जति केटाहरूलाई खटाएर हावा हुन्छ क्या यस्तो यस्तो पुङलिङ परेकोमा त्यो हावा खोलेपछि त फुल आउँछ नि त्यो त हामीले अलिकति अब हिजो राति हतार हतारै गरियो भनौँ न अब राति देखिएन